तेस अहिले दुखी रहेको छ। एक महिना भन्दा बढी समयदेखि काठमाडौँमा फसेको आफ्नो 100 भन्दा बढी नागरिकहरूलाई सुनबर्सी नगरपालिकाले 3 गाडी पठाएर आफ्नो गृह नगर सुनबर्सी ल्याएको छ। सुनबर्सी मात्र ल्याएको छैन कि घर समय पुर्याइदिएको छ। काठमाडौँमा बसेर अध्ययन गर्ने विद्यार्थी, विभिन्न पेसा गर्ने व्यक्तिहरू, मजदुरी गर्ने व्यक्तिहरूलाई सुनबर्सी नगरपालिकाले घरसम्म पुर्याइदिएको छ। यो 1 महिनाभन्दा बढीको लकडाउनको समयमा, यो कोरोनाको कहर, कोरोनाको महामारी बढिरहेको समयमा काठमाडौँमा बसेर खान बस्न समस्या भएपछि आफ्नो नागरिकहरूले चाहिँ सामाजिक सञ्जाल तथा फोन मार्फत गृह नगर ल्याइदिन हुनको लागि नगरपालिकालाई अनुरोध गरेको थियो। हो, यही अनुरोधलाई स्वीकार गर्दै सुनबर्सी नगरपालिकाले आफ्नो नागरिकहरूलाई सकुशल घरसम्म ल्याइदिएको छ। दर्शकवृन्द, जसरी चाहिँ तपाईँलाई हामी दृश्य देखाइरहेका छौँ, सुनबर्सी नगरपालिकाले चाहिँ लामो जुन चाहिँ लकडाउन भइरहेको छ, 1 महिनाभन्दा धेरै भइसकेको छ, र लकडाउनमा काठमाडौँमा फँसेको आफ्नो नागरिकहरूलाई चाहिँ आज नगरसम्म ल्याएको छ आफ्नै गाडीहरू पठाएर। र यसै विषयमा थप कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सुनबर्सी नगरपालिकाका प्रमुख कालीप्रसाद दासजी। मेरो साहब, कतिजना मान्छे ल्याउनु भयो तपाईँहरूले? यो हाम्रो 100 भन्दा बढी नै छ, अहिले त्यो डाटा गर्दैछौँ। जस्तै अब तपाईँले सुनबर्सी नगरपालिकाको आफ्नो नागरिकहरूलाई चाहिँ यहाँ ल्याउनु भएको छ, 100 भन्दा बढी नागरिकहरूलाई चाहिँ ल्याउनु भएको छ, अब के हुन्छ, उहाँहरूको चेक जाँच हुन्छ के हुन्छ, बताइदिनुहोस् न। उहाँहरूको चेक जाँच अहिले हामी फिभर टेस्ट थर्मामिटरबाट फिभर टेस्ट गराउँछौँ, त्यसपछि उहाँहरूलाई आरडिटी टेस्ट गराउने, अनि त्यो आरडिटी टेस्ट गराएर उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्न हामी सल्लाह गर्ने, किनभने त्यो टेस्टको के रिजल्ट नआएकोसम्म तपाईँहरू होम क्वारेन्टाइनमा बस्ने, सेफ बस्ने, अनि त्यो हामी गर्छौँ। जस्तै अब तपाईँहरूको आफ्नो नागरिकहरू जुन छ काठमाडौँको नागरिकहरूलाई चाहिँ तपाईँले ल्याउनु भयो, अन्य ठाउँहरूको पनि अन्य स्थानमा फँसेको आफ्नो नगरपालिकाका नागरिकहरूलाई ल्याउने केही त्यस्तो योजना छ? छ, हाम्रो योजना यस्तो छ, अब हाम्रा नेपालमा भएका, स्वदेशमा भएका जति पनि छ, जहाँ सुकै काठमाडौँदेखि लिएर अन्य अन्य ठाउँमा पनि जहाँ जति छ त्यो सबैलाई ल्याउने हामीले। अर्को योजना भनेको तपाईँको विदेश भएमा विदेशका मान्छेहरूलाई हामी केन्द्र सरकारसँग, दूतावाससँग त्यो पहल गर्ने सक्दो प्रयास छ हाम्रो, उनीहरूलाई पनि कसरी हामी ल्याउन सकिन्छौँ भने उतातिर हामीलाई परेका छौँ। अर्को किनभने अब देश संहितामा लोकतन्त्र प्रजातन्त्रमा आएपछि अब जनताको जीवजनको सुरक्षा कसरी गर्ने भन्ने हाम्रो दायित्व छ, जनप्रतिनिधिजीहरूको त्यो हाम्रो छ, हामी बाहिरकालाई पनि अरू देशकालाई पनि ल्याउने त्यो पहल हामी गर्छौँ। जस्तै अब सुनबर्सी नगरपालिका भनौँ न एउटा खुल्ला सीमा, भारतको जुन खुल्ला सीमासँग जोडिएको एउटा नगरपालिका रहेको छ, चुनौती कति छ मेरो साहब? जस्तै अहिले कोरोनासँग एउटा युद्ध नै छिडिएको अवस्था छ, युद्ध लडिराख्नु भएको छ, कतिको छ समस्या बताइदिनुहोस् न। त्यो समस्या हाम्रो समस्या जटिल समस्या छ, किनभने खुला बोर्डर छ, खुला बोर्डरमा अब यता पनि मकै खेती छ, उता पनि मकै खेती छ, त्यस अर्थमा हुन त हामी सुरक्षाकर्मी बढाएका छौँ, सुरक्षाकर्मी 100-100 मिटरमा हाम्रा सशस्त्रहरू, अब पुराना जुन हाम्रा प्रहरीजी हुनुहुन्छ, त्यो साथीहरूको हामी प्रहरीको साथी प्रत्येक वार्डमा, तपाईँ प्रत्येक वार्डमा 10-10 वटा गरेर प्रहरीको साथी पनि हामी समस्यामा खटाएका छौँ। अब त्यसमा हामीले सुरक्षा जीवहरूबाट राम्रै सहयोग अहिले आइरहेको छ, किन 100 मिटरमा सुरक्षाकर्मीहरू, सशस्त्र जवानहरू खटिएको छ, र त्यो समस्या छ हामीमा, खुला बोर्डर छ, चारै त्यो समस्या जटिल समस्या छ हाम्रो। अर्को कुरा, मैले अब अहिले उहाँहरूलाई हामीले अहिले यहाँ तत्काल हामी केही साधारण एउटा खाजाको व्यवस्था र पानीको व्यवस्था गरेका छौँ, उहाँहरूलाई हामी निर्देशन गर्ने, तपाईँहरू होम क्वारेन्टाइनमा बस्ने, अनि तपाईँहरूको टेस्ट जाँच भएपछि मात्रै तपाईँहरू होम क्वारेन्टाइन छोड्नु होला भने हामी निर्देशन गर्छौँ। किनभने अब घरसम्म आउने उहाँहरूको जुन आज उत्साह हेरेको हामी बुलु, अब काठमाडौँ जस्तो ठाउँमा जब त्यहाँ सबै थोकको चामल नपाउने, सब्जी नपाउने, दाल नपाउने, अरू तेल सामग्री नपाउने भने त्योबाट त कमसेकम हामी मुक्त भयौँ, आफ्नो घरमा हुन्छौँ। अब घरमा किन जतिसुकै भए पनि यहाँ हामी आफ्नै किसान निर्भर छौँ, अब आएका साथीहरू पनि प्राय प्राय किसान नै हो, अब नभए हामी
कमै खाएर पनि अब कमसेकम घरमा हुन्छु भन्ने त्यो उहाँहरुको पनि र उत्साह उहाँहरु हुनुहुन्छ र उहाँहरु धन्यवाद पनि दिनुभएको छ नगरपालिकालाई धन्यवाद छ भनेर उहाँहरुको हामी मनसा बुझेका छौँ। यसरी कोरोनाको कहर भएको बेला काठमाडौँमा हामीलाई खान बस्न तथा कोरोनाको डरले धेरै नै सताइरहेको थियो। यो दुःखको समयमा हाम्रो सुनवर्सी नगरपालिकाले हामीलाई घरसम्म पुर्याइदिनु भएकोमा सुनवर्सी नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर त सुनवर्सी नगरपालिकाको मेयर कालीप्रसाद दासलाई धन्यवाद दिन चाहन्छौँ। यसरी भावुक हुँदै काठमाडौँबाट सुनवर्सी ल्याइएको सुनवर्सी नगरपालिकाका नागरिकहरूले खुसी व्यक्त गरे। सामा खुसीमा बस्थेँ होइन। काठमाडौँमा लकडाउन सुरु भएपछि लगभग 21 दिनसम्म त सबैलाई गाह्रै भएको थियो होइन। मान्छेहरूलाई अब काम गर्न पनि जान पाएका थिएनन्, त्यसमाथि बाटो हिँड्न पनि पाइएको थिएन। जस्तो मजदुर वर्गहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो, त्यसमाथि पनि काम गर्न नपाएकोले गर्दा चाहिँ उनीहरूले दुई साग जोड्न पनि उनीहरूलाई गाह्रो भइरहेको अवस्थामा हाम्रो नगरपालिकाले हामीलाई काठमाडौँबाट यहाँसम्म उद्धार गरिदिएकोमा चाहिँ म नगरपालिकाप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। कस्तो भइरहेको थियो काठमाडौँको बसाइ, कस्तो भइरहेको थियो तपाईँको लकडाउनमा? धेरै गाह्रो, सब्जीहरू महँगी, अनि ग्यास पनि सिद्धिरहेको थियो, पैसा पनि सकिरहेको थियो, अब सम्भवको धेरै समस्या थियो। नगरपालिकाले अहिले यहाँसम्म ल्याइदिनु भएको छ, के भन्न चाहनुहुन्छ? यो नगरपालिकाले गरेको काम चाहिँ म स्मरणीय काम भन्छु है। अब आफ्नो नगरको बासिन्दाहरूलाई चाहिँ अभर परेको बेला यसरी सहयोग गर्नुभयो, धेरै राम्रो काम गर्छु। हाम्रो मेयर साहबलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडाकोट नमस्कार, मेरो नाम सरवन दास हो, सुनवर्सी नगरपालिका। काठमाडौँ कुन ठाउँबाट आउनुभएको? म टेकुमा काम गर्छु। के गर्नुहुन्छ? म एडभाइसको प्रोग्रामिङको काम गर्छु। अनि धेरै प्रब्लममा फसेको थिएँ त्यहाँ चाहिँ। यहाँ ठुल्ठुला अभिमान व्यक्तिहरूले हामी चाहिँ मद्दत गर्नुभयो, उहाँको चाहिँ आभार गर्दछु। हामी चाहिँ काठमाडौँ कुन ठाउँबाट आउनुभएको? म नयाँ मानेश्वरबाट आएँ। म शङ्खमूल बस्थेँ, बसपाक बस्थेँ। के गर्नुहुन्थ्यो त्यहाँ? म व्यापार व्यवसाय गर्दै थिएँ। हजुर। अनि त्यसै सिलसिलामा म काठमाडौँमा थिएँ। लकडाउनको समस्याले गर्दाखेरि एक महिनादेखि हामीहरू काठमाडौँमा थन्केर बस्यौँ। लकडाउन खुल्छ भनेर बसियो, आफूसँग भएको खर्च पानी सकियो। त्यो सकिएपछि नगरपालिकाले हामीहरूलाई समन्वय गरेर एउटा सन्देश पठाएको थियो। त्यसमा हामीहरूले समन्वय गरेर तपाईँहरू निक्लिन चाहने जतिले सम्पर्क गर्नु भनेर नगरपालिकाले हामीहरूलाई उठायो। त्यसमा मैले पनि कोसिस गरेर नगर प्रमुखसँग मैले पनि सम्पर्क गरेँ। सबै मान्छेलाई त्यहाँ सम्पर्क गराएर हामीहरू अहिले सहजै 3 गाडीमा हामीहरू यहाँसम्म आइपुग्यौँ। राम्रै गरी आयौँ हामीहरू। यस यो दुःखको घडीमा नगरपालिकाले राम्रै समन्वय गरेको छ, नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। काठमाडौँबाट ल्याएको सम्पूर्ण मानिसहरूको ज्वरो नापेर सामान्य ताप कम भएको व्यक्तिहरूलाई घरसम्म सुरक्षित पुर्याइदिएका छौँ। सुरक्षित घरमै बसेर, होम क्वारेन्टाइनमा बसेर सुनवर्सी नगरपालिकालाई सहयोग गरिदिनु हुन हामीले अनुरोध गरेका छौँ र सम्पूर्णलाई चाहिँ हामी नगरपालिकाको निगरानीमा राखेका छौँ। यसरी सुनवर्सी स्वास्थ्य शाखाका प्रमुख किशोर मण्डलले हामीलाई बताउनुभयो। दर्शकवृन्द, यतिखेर म भारतको बिहारसँग सीमा जोडिएको सुनवर्सी नगरपालिकामा छु र यहाँ ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ सुनवर्सी नगरपालिकाले यो लकडाउनमा फँसेका जुन एक महिनाभन्दा बढी दिनदेखि चाहिँ लकडाउन भइरहेको छ र लकडाउनमा काठमाडौँमा फँसेका आफ्नो नागरिकहरूलाई चाहिँ आफ्नो नगरसम्म ल्याएको छ र अहिले थप चेक जाँच भइरहेको छ। यसै क्रममा यस विषयमा म कुराकानी गर्नको लागि सुनवर्सी स्वास्थ्य शाखाका प्रमुख हुनुहुन्छ किशोर मण्डलजी, म उहाँलाई जोड्न चाहन्छु। किशोर सर, जस्तै यस विषयमा बताइदिनुहोस् न, अहिले कतिजना मान्छे आइरहेको छ अहिले? हाम्रो अहिले के भन्छ, सबैजनाको आएको मोटामोटी अहिले उहाँहरूको भनेअनुसार 85 जनाभन्दा अलिकति बेसीजना मान्छे आइपुगेका छन्। अब हाम्रो काठमाडौँबाट चाहिँ यहाँ ल्याइएको हो, सबै सुनवर्सी नगरपालिकाकै वासीहरू हुन् र अहिले हामी हरेकको नाम ठेगाना सहित सिरियल नम्बर लेख्दैछौँ। एक्ज्याक्ट तथ्याङ्क हामी सबैजनाको लिइसकेपछि आइहाल्छ। हाराहारी 85-90 जनाको बिचमा छ यसो हेर्दाखेरि, र उहाँहरूलाई स्वास्थ्य स्थिति के हुन्छ, बाटो बाटोमा पनि ठाउँ ठाउँमा चेक जाँच गर्दै आएको हो हालसम्म र अहिलेसम्म चाहिँ सबैको स्वास्थ्य स्थिति सामान्य भेटिएको छ र हामी पनि यहाँ फेरि जाँच गरिरहेछौँ। जाँच गर्ने क्रममा अहिले पनि सबैजनाको स्वास्थ्य स्थिति एकदम सामान्य नै छ र सामान्य स्थिति स्वास्थ्य स्थिति भएको उहाँहरूलाई चाहिँ हामी चाहिँ होम क्वारेन्टाइनमै राख्ने सल्लाह दिन्छौँ। जस्तै कसैलाई त्यस्तो केही देखिएमा, त्यस्तो शङ्कास्पद देखिएमा के गर्नुहुन्छ?
अब शंकास्पद त्यस्तो कुनै किसिमको लक्षणहरू हामी यहाँ देख्यौँ भने तुरुन्तै उहाँहरूलाई हामी आइसोलेसन अब आरडिटी चेकअप र पिसिआर जाँचको लागि चाहिँ हामी तुरन्त के भन्छ उहाँहरूलाई त्यो ठाउँमा पुर्याउँछ या हामी यहीँ नै के भन्छ त्यो हाम्रो स्वास्थ्यकर्मीलाई ल्याबका प्रयोगशालाका मान्छेहरूले प्रदेश मन्त्रालयसँग हामीले समन्वय गरेर हामीले त्यो सबै सञ्जाल मिलाएका छौँ यहीँ ल्याउँछौँ र यस्तो केही भेटिएमा तुरन्त उहाँलाई चाहिँ छुट्टै क्वारेन्टाइन र प्लस के भन्छ हामी आइसोलेसनमा पठाउने जस्तै सुनबर्सी नगरपालिका भारतको बिहारसँग सीमा जोडिएको नगरपालिका रहेको छ र यहाँको जुन चाहिँ बोर्डरहरू रहेको छ खुल्ला सीमा रहेको छ कतिको समस्या छ तपाईँलाई नियन्त्रण गर्नको लागि नियन्त्रण गर्नलाई चाहिँ अलिकति साह्रै नै समस्या नै भएको थियो र भइ पनि रहेछ तथापि पनि यहाँ विभिन्न किसिमको सुरक्षा बलहरू सशस्त्रका के भन्छ सीमा सशस्त्र जुन हाम्रो प्रहरी हुनुहुन्छ आर्म पुलिस उहाँहरूको के भन्छ एकदम दिनरातको खटाइ छ हामी चारवटा ठाउँमा बेस क्याम्पहरू पनि उहाँहरूले लगाइसक्नु भएको छ जनपद प्रहरीहरू पनि दिनरात खटिरहनु भएको छ र हाम्रो हेल्पडेस्कहरू पनि लागि नै रहेको हुनाले आवत जावत चाहिँ पूर्ण रूपले नै लगभग बन्द छ सुरुको के भन्छ दुई चार दिनसम्म चाहिँ आवत जावत केही भयो हामी क्वारेन्टाइनमा पनि पठायौँ टाढीमा पठायौँ आफ्नो क्वारेन्टाइन पठायौँ होइन युज गऱ्यौँ तर हाल अहिले चाहिँ कोही पनि बाहिरबाट चाहिँ यहाँ भित्रिन पाएको छैन अब भित्रिएको भनेको हाम्रै देशको के भन्छ काठमाडौँबाट अहिले नै हामी यहाँ ल्याएका छौँ स्वास्थ्य मानिसहरूलाई अब उहाँहरूको के भन्छ स्वास्थ्य स्थिति जाँच गरेर यदि सबै सामान्य छ भने हामी उहाँलाई होम क्वारेन्टाइनमा राख्ने चाहिँ सल्लाह दिन्छौँ र केही के भन्छ लक्षणहरू केही खराब देखियो भने हामी तुरुन्तै उहाँलाई रिफर गर्नुपर्छ या चेक जाँच गरेर हामीले सम्बन्धित ठाउँमा चाहिँ हामी पुर्याउँछौँ।